सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज अनलाइन मोबाइलमा समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट महेश बडुको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम सरकारको स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने विधेयक सामाजिक विकास मन्त्रालयमै थन्कियो। सत्ताको आडमा मतदाता प्रभावित पार्ने गरी चुनाव लक्षित योजना ल्याएको आरोप। सुदूरपश्चिममा देहत्याग गर्नेको तथ्याङ्क डरलाग्दो। 3 वर्षमा झण्डै 2000 जनाले गरे प्राणत्याग। नकारात्मक सोच र पीडालाई व्यवस्थापन गर्न नसक्नु प्रमुख कारण। सुदूरपश्चिममा लामखुट्टेबाट सर्ने डेङ्गुको संक्रमण गत वर्षभन्दा दोब्बरले बढ्यो। प्रदेशको पहाडी जिल्ला दार्चुलामा सबैभन्दा बढी संक्रमित, नियन्त्रणको काम भइरहेको दावी। र प्रधानमन्त्री देउबाको गृह प्रदेश सुदूरपश्चिममा डाक्टर गोविन्द केसीको 20औं सत्याग्रह। सरकारले नागरिकका माग सम्बोधन गर्न व्यवस्था गरेको आरोप। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिका धनगढीमा अवैध संरचना हटाउने अभियान थालिएको छ। सोमबार उपमहानगरको वडा नम्बर 5 ले सडकका आसपासमा रहेका अवैध संरचनामा डोजर चलाएको हो। सोमबार धनगढी स्थित यातायात व्यवस्था कार्यालयमा रहेका सडक पेटीमा बनाइएका अवैध संरचनाहरू हटाउन सुरु गरिएको हो। वडा कार्यालयले संरचना हटाउन 7 दिने सूचना निकालिएको थियो, तर अटेरी गरिएपछि डोजर चलाइएको हो। यातायात कार्यालय अगाडिको सडक पेटीमा अस्थायी खोका, छाप्रा लगायतका संरचना बनाइएका थिए। कैलालीको धनगढी उपमहानगरपालिका 2बाट अवैध लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थसहित 2 जना पक्राउ परेका छन्। आइतबार बेलुकी उपमहानगरपालिका 3 बस्ने 21 वर्षीय अशोक अधिकारी र 24 वर्षीय मोहित जोशी करिब 1 ग्राम 930 मिलिग्राम ब्राउन सुगर सहित समातिएका हुन्। प्रदेश प्रहरी कार्यालय धनगढी र अस्थायी प्रहरी पोस्ट बसपार कैलालीबाट खटिएको संयुक्त टोलीले उनीहरूलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। सुदूरपश्चिम सरकारको स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने विधेयक सामाजिक विकास मन्त्रालयमै थन्किएको छ। चालु आर्थिक वर्षको वार्षिक विकास कार्यक्रममा उल्लेखित स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने विधेयक सामाजिक विकास मन्त्रालयमै थन्किएको हो, जसका कारण प्रदेशका 3 अस्पताललाई समेटेर बनाउने भनिएको स्वास्थ्य विज्ञान प्रतिष्ठानको काम तत्काल सुरु नहुने देखिएको छ। प्रदेश सरकारले आफ्नो पहिलो कार्यकालको संसद नै अन्त्य गरेका कारण स्वास्थ्य विज्ञान प्रतिष्ठानको काम तत्काल अगाडि नबढ्ने देखिएको हो, तर कतिपयले भने सत्ताको आडमा मतदाता प्रभावित पार्ने गरी चुनाव लक्षित योजना ल्याएको आरोप लगाएका छन्। सहकर्मी रोशन भट्टको रिपोर्ट। प्रदेश सरकारले सुदूरपश्चिम स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने घोषणा गरेको छ। चालु आर्थिक वर्षको वार्षिक विकास कार्यक्रममा नै प्रदेश सरकारले सुदूरपश्चिम स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने घोषणा गरेको हो। कैलालीको सेती प्रादेशिक, टिकापुर अस्पताल र कञ्चनपुरको महाकाली प्रादेशिक अस्पताललाई मिलाएर सुदूरपश्चिम स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनको अवधारणा अघि सारिएको थियो। चालु वर्षमै सञ्चालन गर्ने भन्दै कानुन निर्माणको थालनी पनि भयो, तर प्रतिष्ठान सञ्चालनका लागि तयार पारिएको विधेयक भने सामाजिक विकास मन्त्रालयमै थन्किएको छ। कानुन र अर्थ मन्त्रालयको सहमति पाए पनि विधेयक सामाजिक विकास मन्त्रालयमै थन्किएको हो। मन्त्रालयका सचिव दीपक लामिछाने, विधेयक त रेडी छ, विधेयक लाने भनेर हामीले रेडी पारेका छौँ। अब संसद चाहिँ सकियो, अब के गर्ने भन्ने कुरा चाहिँ राजनीतिक नेतृत्वको निर्णयमा भर पर्छ। अब संसद नै छँदाखेरि त क्याबिनेटले डिसिजन गरेर विधेयक लानु पर्यो के हैन, क्याबिनेटबाट डिसिजन केही भएको छैन। सुदूरपश्चिम स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि 3वटा अस्पतालको सेवालाई गुणस्तरीय बनाउन तथा दक्ष जनशक्तिको व्यवस्थापन गर्नुपर्ने हुन्छ। आवश्यक भौतिक संरचना र उपकरण खरिदमा पनि सरकारले लगानी गर्न आवश्यक छ। त्यसपछि मात्रै प्रतिष्ठानको अवधारणा अघि सार्न सकिने भनाइ कतिपयको छ। तर सामाजिक विकास मन्त्रालयले कानुन र अर्थको अनुमति लिएर विधेयक तयार पारेको छ। उक्त विधेयक मन्त्री परिषदबाट संसदमा पेश गर्नुपर्ने हुन्छ। संसदले पारित गरेपछि मात्रै थप प्रक्रिया सुरु हुन्छ। तर प्रदेश सरकारले आफ्नो कार्यकालको पहिलो संसद नै अन्त्य गरिसकेको छ। त्यसकारण यो विधेयक तत्काल पारित हुने सम्भावना छैन। अर्थ र कानुनको सहमति आइसकेका हामी यहाँ रेडी भएर बसेका छ। सङ्ख्या राम्ररी पनि हामी लान सक्ने अवस्थामा छौँ। हैन, अब ल्याउने भने त के अध्यादेश ल्याउनु पर्यो के के अध्यादेश ल्याउनु पर्यो कि विधेयक भनेपछि त कि संसदमै लानु पर्यो। संसद त अब सम्भावना भएन। सुदूरपश्चिम प्रदेश सरकारलाई चालु आर्थिक वर्षको बजेट चुनाव लक्षित ल्याएको आरोप पनि लागेको छ। स्वास्थ्य विज्ञान प्रतिष्ठानको अवधारणा पनि चुनाव लक्षित नै भएको आरोप लागेको छ। पहिलो चरणको अन्तिम बजेटमा प्रतिष्ठानको योजना ल्याएर चुनावका लागि मतदाता प्रभावित पार्न खोजेको भनाइ प्रतिपक्ष दलको छ। प्रदेशमा चिकित्सा शिक्षा र गुणस्तरीय स्वास्थ्य सेवाको आवश्यकता भए पनि सरकार त्यसतर्फ गम्भीर बन्न सकेको छैन। चुनावी एजेन्डा बनाउनका लागि प्रतिष्ठानको अवधारणा अघि
पारेर नागरिकलाई झुक्क्याउन खोजेको आरोप लागेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रदेशसभा सदस्य पठान सिंह बोहरा सोच बनाएर कानुन बनाइदिन्छ भने पनि त्यो चाहिँ अनुचित कुरा हो। त्यो हुन सक्छ। त्यो सत्तामा सरकारमा बसेकाले निर्वाचनका बेलामा सत्ताको शक्तिको र स्रोतको चाहिँ दुरुपयोग गर्ने प्रबल सम्भावना रहन्छ। त्यो चाहिँ हामी अहिले देख्दैछौँ त्यो कुरा। सुदूरपश्चिममा गुणस्तरीय स्वास्थ्य सेवा र चिकित्सा शिक्षाको ठूलो आवश्यकता छ। त्यसकारण सरकारले यसतर्फ विशेष ध्यान दिन जरुरी भएको प्रदेशवासीको माग छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। कैलालीको घोडाघोडी नगरपालिकालाई भलमन्सालाई कानुनी मान्यता दिन ज्ञापन पत्र दिएको छ। नगरपालिका स्तरीय भलमन्सा कार्य समितिले कैलालीको घोडाघोडी नगरपालिकालाई 13 बुँदे ज्ञापन पत्र बुझाएको हो। एक कार्यक्रमका बीच नगर प्रमुख खड्गबहादुर राउतलाई नगरपालिका स्तरीय भलमन्सा कार्य समितिले 13 बुँदे ज्ञापन पत्र बुझाएको बताइएको छ। स्थानीय तहको चुनावको बेला भलमन्सा प्रथालाई कानुनी मान्यता दिने प्रतिबद्धता आफूसँग जाहेर गरे पनि 100 दिन बितिसक्दा समेत प्रतिबद्धता पूरा नभएको हुँदा स्मरण होस् भनेर ज्ञापन पत्र बुझाएको भलमन्सा कार्य समितिले जनाएको छ। कैलालीको धनगढी पुगेका चिकित्सा शिक्षा अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीले आफ्नो 20औं सत्याग्रह सुरु गरेका छन्। धनगढीको एलेन्चोक स्थित कृष्ण मन्दिरको धर्मशालामा केसीले 6 बुँदे मागसहित सत्याग्रह सुरु गरेका हुन्। डाक्टर केसीले आफ्नो माग पूरा गर्न सरकारलाई 2 साता भदौ 28 सम्म अल्टिमेटम दिएका थिए। तर आफ्ना मागप्रति प्रधानमन्त्रीले व्यवस्था गरेको प्रधानमन्त्रीकै गृह क्षेत्रमा सत्याग्रह गर्ने निर्णयमा पुगेको केसीले बताएका छन्। डाक्टर केसीले तोकिएको दरबन्दी अनुसार क्षमताभन्दा बढी बेडमा चलिरहेका देशका सबै सरकारी अस्पतालहरूको दरबन्दी तत्काल हालको बेड सङ्ख्या अनुसार बढाउनुपर्ने, जनसङ्ख्याको वृद्धि अनुसार सरकारी स्वास्थ्य केन्द्र र अस्पतालको निर्माण स्तरोन्नति र गुणस्तर वृद्धि सुनिश्चित गर्नुपर्ने माग अघि सारेका छन्। संविधानले सबैका लागि निःशुल्क आधारभूत स्वास्थ्य सेवा सुनिश्चित गरेकाले सरकारी अस्पतालमा टिकट, ल्याब परीक्षण र एक्सरे लगायत आधारभूत स्वास्थ्य सेवाका लागि निःशुल्क लिन निषेध नपाइने माग पनि डाक्टर केसीको छ। सुदूरपश्चिममा आत्महत्या गर्नेको संख्या बढ्दै गएको छ। पछिल्लो 3 वर्षको अवधिमा मात्र प्रदेशभित्र आत्महत्या गर्नेको संख्या झण्डै 2000 पुगेको हो। रिस, क्रोध, निराश, डाह, दुःख, नकारात्मक सोच र पीडाको चरणलाई व्यवस्थापन गर्न नसक्दा आत्महत्याको घटना बढ्दै गएका छन्। आत्महत्या एक संवेदनशील अनि जटिल विषय भएकाले यसलाई एक मात्रै निकायको प्रयासमा नियन्त्रण गर्न सम्भव छैन। त्यसकारण पनि सबै क्षेत्रबाट ठोस कदम चाल्नुपर्ने सुझाव मनोचिकित्सकको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। सुदूरपश्चिममा विष सेवन, आगो लगाएर, झुन्डिएर, हाम फालेर, करेन्ट लाएर, हात हतियार प्रयोग गरेर तथा नदीमा हाम फालेर पछिल्लो 3 वर्षमा 1808 जनाले आत्महत्या गरेको प्रहरी अभिलेख छ। विष सेवन र झुन्डिएर आत्महत्या गर्नेको संख्या सबैभन्दा बढी छ। ससानो विषयमा पनि आवेगमा आएर यसरी आत्महत्या गर्नेको संख्या हरेक वर्ष बढ्दै गएको प्रहरीको तथ्याङ्क छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता वेद प्रकाश जोशी, क्राइम बढ्नु, क्राइम दर्ता हुनु भनेको एउटा कुरा हो, तर सँगसँगै यसका भित्रका चाहिँ मनोवैज्ञानिक पाटाहरू सुस्त रूपमा अध्ययन अनुभव गर्नुपर्ने पाटा थुप्रै छन्। नट ओन्ली यो केसमा, तर यस्ता धेरै ड्रग्सको कुरा गर्छु या फेरि सुसाइडको कुरा गर, ती सबै केसको पछाडि चाहिँ थुप्रै कारणहरू छन् जुन कारणमा जबसम्म सिक्न सक्दैन तबसम्म केसहरू यस्तै नै हुन्छ। आर्थिक वर्ष 2076-77 मा विष सेवन गरेर 124 र झुन्डिएर 407 र नदीमा हाम फालेर 13 सहित 547 जनाले आत्महत्या गरेका छन्। यो संख्या आर्थिक वर्ष 2077-78 मा बढेर 686 पुगेको छ। निम्न र मध्यम आय भएका परिवारका सदस्यले आत्महत्या गर्ने क्रम बढेको देखिन्छ। यसका साथै मानसिक समस्या, अशिक्षा, बेरोजगारी, प्रेममा धोका लगायत कारण पनि आत्महत्या दर बढ्दो छ। रिस, क्रोध, निराश, डाह, दुःख, नकारात्मक सोच र पीडाका सुरुवाती चरणलाई व्यवस्थापन गर्न नसक्दा आत्महत्याको सोच आउने गरेको स्वास्थ्य चिकित्सक बताउँछन्। आत्महत्या एक संवेदनशील अनि जटिल विषय भएकाले यसलाई एक मात्रै निकायको प्रयासबाट रोक्न सकिने अवस्था देखिँदैन। सेती प्रादेशिक अस्पतालकी मनोरोग विशेषज्ञ डाक्टर निलम जोशी, तनाव छ भन्यो भने तनाव व्यवस्थापन गर्ने डाक्टरकोमा तुरन्तै गइहाल्ने, नसी भनेको तनाव व्यवस्थापन गर्न नआएर हो नि त। अब घरमा झगडा गर्यो भने कसैले खाइदिने हुन्छ, कसैले बालबच्चाले रिजल्ट नराम्रो ल्यायो भने पनि खाइदिने हुन्छ। अब कसैमा मानसिक समस्या देखिया छ, उनीहरूको स्वभाव फेरिँदै गएको छ, पहिला भन्दा मान्छे फरक फरक हुँदै गएको छ भने तुरन्तै डाक्टरको
लागि लग्ने, मनमा आत्महत्या या मर्ने मात्र सोचाए पनि तुरन्तै नजिकको मनोचिकित्सकमा गएर परामर्श दिनु। प्रदेशभित्र आत्महत्या गर्ने दर आर्थिक वर्ष 2078-79 थोरै घटेको पाइएको छ। सो अवधिमा 20 सेवनबाट 130, झुन्डिएर 466, हाम फालेर 3, नदीमा डुबेर 2 तथा आगो लगाएर 1 गरी 573 जनाले आत्महत्या गरेको देखिएको छ। कलिलो र युवा उमेर समूहका व्यक्तिमा बढी नैराश्यता र रिस, क्रोध छिनछिनमा आइरहने अवस्थाका कारण यस प्रकारको घटना बढ्दै गएको सरोकारवाला बताउँछन्। पुनः मनोरोग विशेषज्ञ जोशी आत्महत्या गर्दैछन् भन्ने थाहा पाउनको लागि चाहिँ पहिलादेखि कोहीहरूले म मर्दिन्छु, म यस्तो गरिदिन्छु, म आत्महत्या गरिदिन्छु भन्ने त्यस्तो भनिराख्छन्, व्यक्त गरे हुन्छन् कहिलेकाहीँ। या पहिला पनि त्यस्तो गर्ने कोसिस प्रयास गरेर असफल भएको हुन सक्छन्। या परिवारमा यदि कसैले आत्महत्या गरेको छ भने त्यो परिवारमा भएको कोही मान्छेलाई यदि डिप्रेसनको लक्षण छ भने उनीहरू पनि एउटा हाई रिस्कमा हुन्छन्। प्रत्येक आत्महत्याको पछाडि 20-25 असफल प्रयास हुने र प्रत्येक आत्महत्याले कम्तीमा 135 जनालाई प्रत्यक्ष असर पार्ने चिकित्सक बताउँछन्। आत्महत्याको जोखिम भएकाहरूको आफन्तले जोखिमको कारणहरू पहिल्यै आकलन गर्न जरुरी छ। जोखिममा रहेका कुनै पनि व्यक्ति आत्महत्या गर्न चाहन्छ कि चाहदैन भन्ने कुरा थाहा पाउन सबैभन्दा प्रभावकारी तरिका भनेको सिधा सोध्न नै रहेको विज्ञको सुझाव छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। सुदूरपश्चिममा लामखुट्टेबाट छर्ने डेङ्गुको संक्रमण गत वर्षभन्दा दोब्बरले बढेको छ। कैलाली कञ्चनपुर सहित सुदूरपहाडका जिल्लामा डेङ्गुको संक्रमण गत वर्षभन्दा दोब्बरले बढेको हो। गत वर्ष 88 जनामा डेङ्गु देखिएकोमा यो वर्ष भने हालसम्म मात्रै 167 जनामा संक्रमण पुष्टि भएको छ। विगतमा डेङ्गुको संक्रमण तराईमा बढी देखिने गरेको थियो, तर पछिल्लो समय भने पहाडी जिल्लामा यसको जोखिम बढी छ। अहिले पनि दार्चुलामा सबैभन्दा बढी 46 जना संक्रमित फेला परेका छन्। यता सुदूरपश्चिम प्रदेश सरकारले भने नियन्त्रणको काम भइरहेको दावी गरिरहेको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। सुदूरपश्चिममा हालसम्म 167 जनामा डेङ्गु संक्रमण पुष्टि भएको छ। यो संख्या गत वर्षभन्दा दोब्बर बढी हो। गत वर्ष 88 जनामा मात्रै संक्रमण देखिए पनि यस वर्ष भने भदौसम्म 167 जनामा संक्रमण देखिएको छ। सोमबारसम्म दार्चुलामा सबैभन्दा बढी 46 जनामा डेङ्गु फेला परेको स्वास्थ्य निर्देशनालय डोटीले जनाएको छ। कञ्चनपुरमा 30, कैलालीमा 25, डोटीमा 15, अछाममा 10, बैतडीमा 9, डडेलधुरामा 5, बझाङ र बाजुरामा 7 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय डोटीका सूचना अधिकारी ओम प्रकाश जोशी। 9वटै जिल्लामा 167वटा केस चाहिँ रिपोर्ट भएको। अब कहिले भन्दा त डेङ्गुको मेजर कज एन्ड डिस्ट्रोय हुन्छ हैन, लामखुट्टेको जुन लार्भा नष्ट छ नि, स्थानीय तह मार्फत अब स्वास्थ्य कार्यालयहरूको समन्वयमा स्थानीय तहहरूले नै गरिराख्नु भएको एउटा मेजर इन्टरभेन्सन थियो। त्यो प्रिभेन्सनको चाहिँ त्यो काममा चाहिँ अगाडि भएको छ। र अर्को चाहिँ अब केसहरू रिपोर्ट हुने कुराहरू र हस्पिटलमा चाहिँ के अनुसारको सपोर्टिभ ट्रिटमेन्टको कुराहरू मेजर त्यो 2-3वटा इन्टरभेन्सनमा चाहिँ फोकस भएर भइरहेको छ। सफा पानीमा हुने लामखुट्टेको टोकाइले डेङ्गुको संक्रमण फैलिने गरेको छ। सुदूरपश्चिममा हरेक वर्ष यसको संक्रमण उकालो लाग्ने क्रममा छ। उच्च पहाडी जिल्ला दार्चुलाको महाकाली नगरपालिका लगायत मालिकार्जुन गाउँपालिका, दुहु, नौगाड र हिमाली क्षेत्रमा पर्ने ब्यास तथा अपी हिमाल गाउँपालिकामा समेत डेङ्गु संक्रमण भेटिने गरेको छ। त्यसकारण पनि डेङ्गु नियन्त्रणमा ध्यान नदिए जोखिम झनै बढ्ने अनुमान गरिएको छ। स्वास्थ्य कार्यालय दार्चुलाका प्रमुख जयराज भट्ट। अलिअलि बढी टेस्ट भए चाहिँ बढी फेला पर्ने हो। समुदायमा पनि हामीले टेस्ट गरिरहेको छौँ। पालिकाहरूमा पनि खोजेर नष्ट गरेर अभियान पनि हामीले अस्तिदेखि नै सुरु गरिसक्यौँ। 6वटा पालिकामा छन् सर अहिले फैलिएको। महाकालीमा भइहाल्यो भने सर, अनि त्यसपछि मालिकार्जुन, दुहु, ब्यास, नौगाड, अभिमा। भाइरसजन्य रोगको विशिष्ट उपचार पद्धति विकास भएको छैन, तर लक्षणको आधारमा डाक्टरको निगरानीमा उपचार गर्नुपर्ने चिकित्सकले बताएका छन्। डेङ्गु संक्रमणले ज्वरो आउने, टाउको अत्यधिक दुख्ने लक्षण देखा पर्ने हुन्छ, तर जथाभावी औषधि सेवन नगर्न चिकित्सकले सुझाव दिएका छन्। डेङ्गु संक्रमणमा ज्वरो निको भएपछिका 10 दिनमा स्वास्थ्यमा जटिलता आउने भएकाले चिकित्सकको निगरानीमा रहनु उपयुक्त हुने बताउँछन् सेती प्रादेशिक अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर शेरबहादुर कमर। 10 दिनसम्म चाहिँ हामी विशेष सचेत हुनुपर्ने हुन्छ। स्वास्थ्य कर्मीहरूले अथवा डेङ्गु भएको व्यक्तिहरूलाई 10 दिनसम्ममा भर्ना गर्नुपर्ने हो कि अथवा नजिकै निगरानीमा राख्नुपर्ने हुन्छ। अनि यसको चाहिँ गलत उपचारले गर्दाखेरि मानिसहरूको मृत्यु भइराखेको हुन्छ। बाहिर फार्मेसीहरूमा अनि कि त यसको नलेज नहुने व्यक्तिहरूले चाहिँ कडा खाले एन्टिबायोटिक
एन्टिबायोटिक चलाउने अनि पेन किलर विभिन्न किसिमको पेन किलर दिने अनि अर्को सलाइन चढाउने। क्रिटिकल फेजमा निश्चित मात्रा भन्दा बढी सलाइन चढायो भने चाहिँ त्यसको साइड इफेक्टले गर्दाखेरि चाहिँ शरीरमा पानीको मात्रा बढी भएर फोक्सोमा मुटुमा पानी जमेर अनि मृत्यु हुन्छ। डेङ्गु संक्रमण गराउने लामखुट्टे सफा पानीमा हुने भएकाले घर वरिपरि पानी जम्न नदिन तथा लामखुट्टे नष्ट गर्ने अभियान चलाउन आग्रह गरिएको छ। हालसम्म सुदूरपश्चिम प्रदेशमा डेङ्गुकै कारण 3 जनाको मृत्यु भइसकेको छ। यता प्रदेश सरकारले भने नियन्त्रणको काम भइरहेको दावी गरेको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। शुक्रबार राति परेको अविरल वर्षाका कारण दार्चुलामा ठूलो धनजनको क्षति भएको छ। महाकाली नदीमा भारतले बनाएको अस्थायी तटबन्धका कारण जिल्ला सदरमुकाम खलङ्गामा बाढीले क्षति भएको हो। वर्षाका कारण लासको खोलामा आएको बाढीले महाकाली नदी थुनिँदा नेपालतर्फ कटानको जोखिम बढेको छ। लासको खोलामा आएको बाढीले महाकाली नगरपालिकाको बाङ्गा बगरमा 1 दर्जन बढी घर बगाएको छ। अविरल वर्षापछि आएको पहिरो तथा बाढीले महाकाली नगरपालिकामा 62 घर बगाएको छ। जिल्लाको नौगाड गाउँपालिकामा 29 घरमा क्षति पुगेको छ। बाढी पहिरोमा परि 5 जनाको मृत्यु, 10 जना बेपत्ता छन्, 8 जना घाइते भएका छन्। बाढीबाट अधिकांश परिवारको उठीबास लागि पनि सरकारले वास्ता नगरेको पीडितको गुनासो छ। यसै विषयमा सहकर्मी वीरेन्द्र भट्टले महाकाली नगरपालिका वडा नम्बर 4 का बाढी पीडित अमरसिंह महरासँग कुराकानी गरेका छन्। खास गरी दार्चुला जिल्लाको महाकाली नगरपालिका 4 नम्बरमा धेरै क्षति भएको छ। त्यहाँ पक्की घरहरू 14-15 वटा घर गएका छन्। सङ्घ, प्रदेश र स्थानीय सरकारले बाढी पहिरोबाट प्रभावितहरूलाई चाहिँ कतिको सहयोग अथवा सपोर्ट गरेको छ अहिलेसम्म? एउटा रेड क्रसले अलिकता त्यो एउटा तिरपाल, एउटा कम्बल अनि एउटा त्यो टेक दिएको छ। अनि टिआरडिएसले 25 केजी चामल, 5 केजी दाल, 1 केजी नुन र 2 केजी तेल मात्रै दिएको छ। अनि सरकारी निकायबाट जो हुनु पर्थ्यो, जनताका लागि जो प्रयास हुनु पर्थ्यो, नगरपालिकाबाट वास्तवमा प्रशासन सक्रिय देखिया छ। अनि सङ्घ र प्रदेशको त के कुरा गर्नु सर, हिजो नै नेपाल सरकारका बालवाला मन्त्रीजी यही जिल्लाकै हुनुहुन्छ, दिवेन्द्र बडुजी आउनुभयो। उहाँले सिआरडिएसले उपलब्ध गरा रात बाँडेर जानुभयो होइन। तर सरकारका तर्फबाट बाढी पीडितका लागि अथवा आफ्नो जिल्लाका जनताका लागि के गर्न सकिन्छ, सरकारको तर्फबाट के हो त त्यो धारणा केही पनि त्यस्तो जिम्मेवार ढङ्गले बोल्नु भएन उहाँले पनि। बाढी पहिरोबाट त्यहाँ धेरै परिवारहरू पीडित भएको अवस्था छ, कतिपय अहिले पनि बेपत्ता भएको अवस्था छ, कतिपयले ज्यान गुमाइसकेको स्थिति छ। यो अवस्थामा सरकारले तपाईँहरूलाई चाहिँ सहयोग नगर्नुको कारण के हो? एक जोड शरीर ढाक्नका लागि लुगाफाटो ओढ्न बिछ्याउन र एक सार खाना बनाउनका लागि मात्रै अहिले तत्कालका लागि त्यो कसैले गरिदियो हुन्थ्यो भन्ने छ। हामी यता पुरानो जीवी छ, अहिले जिसको भवनमा बसिरहेको छ सर, न ओढ्ने छ, न बिछ्याउने छ, केही पनि छैन, लुगा कपडा केही पनि छैन। पहिलो चरणमा त त्यसैको व्यवस्थापन गरिदिएको थियो। चुनावी एजेन्डाका लागि मात्रै देखिने, जनताका आउने, एउटा दुईटा ढुङ्गा थप्ने गर्दै जाँदै गरिरहेको छ। बाढीबाट प्रभावित परिवारहरू अब आफ्नो थाँथलो नै छोडेर चाहिँ अन्यत्र बस्नुपर्ने स्थिति छ। यो अवस्थामा चाहिँ सरकारले चाहिँ के गरिदियो भनेपछि तत्काल तपाईँहरूको उद्धार हुने अथवा सरकार भएको अनुभूति मिल्ने थियो? अहिले त हामीलाई गाँसबास कबास 3वटा कुरा भए मात्रै होइन, व्यवस्थापन गरिदियो भने अहिलेका लागि सरकार रहेछ, हाम्रो स्थानीय सरकार रहेछ, सङ्घ प्रदेशकाहरू सरकारहरू रहेछन् भन्ने हुन्थ्यो। त्यो गाँसबास र कबासका कुरामा पनि सरकार जिम्मेवार देखिएन। अहिले स्थानीय सरकार तपाईँहरूसँगै छ अनि त्यसपछि स्थानीय प्रशासन छ, त्यसले कुनै काम गरेको छैन अहिलेसम्म? छैन सर, यो तथ्याङ्कै त एकदिन तरिकाले सरकारी तर्फबाट तथ्याङ्क नै सङ्कलन गरेको छैन कि सरकारी ढङ्गबाट त्यसको एकदिन तथ्याङ्क अझसम्म प्रशासनले त्यस्तो चासै रेखा छैन। स्थानीय सरकार, प्रदेश र सङ्घ सरकारले के गरिदियोस् भन्ने यहाँहरूको चाहिँ अपेक्षा छ अहिले? स्थानीय सरकार, सङ्घ सरकार, प्रदेश सरकारले अहिलेका लागि हामीलाई एक सरो ओढ्ने बिछ्याउने, भाँडाकुँडा पकाइ खानका लागि र बस्नका लागि व्यवस्था गरिदियो भने, अहिले बिचल्लीमा परेका बेला घाँस बाँस र कबासको व्यवस्था गरिदियो भने हाम्रो सबभन्दा ठुलो अपेक्षा त्यति मात्रै समाधान गरिदियो भने हामी धेरै ठुलो अपेक्षा केही पनि छैन सरकारसँग। उनी थिए दार्चुलाको महाकाली नगरपालिका वडा नम्बर 4 का बाढी पीडित अमर महरा, सहकर्मी वीरेन्द्र भट्टसँग कुराकानी गर्दै। कैलालीको घोडाघोडी नगरपालिकामा 2वटा पक्की पुल बन्ने भएका छन्। वडा नम्बर 2 को चितलपुर जोकाहा बीचमा पर्ने बौराहा खोला र वडा नम्बर 8 को तारानगर कलजुकीको बीचमा पर्ने बौराहा खोलामा यसै वर्षदेखि निर्माण कार्य सुरु हुने भएको छ। उक्त पक्की पुलको सुदूरपश्चिम प्रदेश सरकारका आर्थिक मामिला राज्यमन्त्री अमरबहादुर साउदले शनिबार शिलान्यास गरेपछि पुल निर्माण कार्यले औपचारिकता पाएको हो। शिलान्यास कार्यक्रममा बोल्दै मन्त्री साउदले खोलामा पुल नहुँदा वर्षाको समयमा स्थानीयलाई आवागमनमा समस्या भएकाले पनि पुल निर्माण महत्त्वपूर्ण भएको बताएका छन्।
जिल्ला प्रशासन कार्यालय कैलालीको टोलीले अतरिया बजारको अनुगमन गरेको छ। अनुगमनका क्रममा म्यान नागेका विभिन्न सामानहरू जफत गरिएको छ। चन्द्रमा हार्डवेयर सतरियाबाट अनुगमन टोलीले 22,623 रुपियाँको म्यान नागेको पेन्ट जफत गरेको छ। यस्तै चन्द्रमा हार्डवेयर्सबाट 10,375 म्यान नागेको पेन्ट, भुवनेश्वरी बेकरीबाट सरसफाई नगरिएको खाद्य अनुज्ञापत्र नवीकरण नगरेको पाइएको जिल्ला प्रशासन कार्यालय कैलालीले बताएको छ। यसैगरी मा पूर्णागिरी शुद्ध स्वीट हाउसमा 4 किलो समोसा बनाउन तयार पारिएको आलु बासी गन्हाएको भेटिएकाले फाल्न लगाइएको बताइएको छ। र डोटीमा चोरी तथा लुटपाटमा संलग्न रहेको आरोपमा एक युवक समातिएका छन्। जिल्लाको आदर्श गाउँपालिका 1 सिर्कलाका 29 वर्षीय शङ्कर खड्का चकुसहित जंगलबाट पक्राउ परेका हुन्। उनलाई आदर्श गाउँपालिका 2 साउन काडाको जंगलबाट समातिएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार उनीमाथि चोरीमा संलग्न रहेको आरोप छ। उनलाई भदौ 1 गते माइत गइरहेकी सायल गाउँपालिका 6 की 27 वर्षीय पार्वती कटुवाले लगाएको सुनको गरगहना लुटेको आरोपमा पक्राउ गरिएको हो। उनलाई पक्राउ गरेर थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम सरकारको स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने विधेयक सामाजिक विकास मन्त्रालयमा थन्कियो। सत्ताको आडमा मतदाता प्रभावित पार्ने गरी चुनाव लक्षित योजना ल्याएको आरोप। सुदूरपश्चिममा देहत्याग गर्नेको तथ्याङ्क डरलाग्दो। 3 वर्षमा झण्डै 2000 जनाले गरे प्राणत्याग। नकारात्मक सोच र पीडालाई व्यवस्थापन गर्न नसक्नु प्रमुख कारण। सुदूरपश्चिममा लामखुट्टेबाट सर्ने डेङ्गुको संक्रमण गत वर्षभन्दा दोब्बरले बढ्यो। प्रदेशको पहाडी जिल्ला दार्चुलामा सबैभन्दा बढी संक्रमित, नियन्त्रणको काम भइरहेको दाबी। र प्रधानमन्त्री देउबाको गृह प्रदेश सुदूरपश्चिममा डाक्टर गोविन्द केसीको 20औं सत्याग्रह। सरकारले नागरिकका माग सम्बोधन गर्न बेवास्ता गरेको आरोप। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश FM 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन मोबाइलमा समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। अहिलेको दिनेश खबर बुलेटिनबाट म महेश बडुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ बिहानी।